नमस्कार। प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म दृष्टिबाडी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावी चर्चासँगै अर्को गठबन्धनको तरंग। प्रधानमन्त्रीको प्रस्ताव आएको प्रचण्ड नेपालको भनाई बार्गेनिङ बढाउने अस्त्र। अर्को कांग्रेस भन्छ मनोवैज्ञानिक दबाव मात्रै। प्रदेश र संघीय संसदको निर्वाचनमा जोड्दै निर्वाचन आयोग मंसिरमा चुनाव गर्दा उपयुक्त हुने निष्कर्ष। विद्युतीय मतदानका लागि राजनीतिक सहमति जरुरी। अर्बौं खर्चेर काठमाडौँमा मेलम्चीको पानी ल्याए पनि वर्षायाममा धारा रित्तै। अन्य दुई खोलाबाट पानी ल्याउने गृह कार्य निर्धारित समयमा कार्यान्वयनकै समस्या। गाउँ गाउँमा कार्यालय खोल्दै दर्जनौं लघुवित्त वित्तीय संस्थाद्वारा सर्वसाधारणमाथि ठगी। कतिपय विपन्न परिवार घरबार विहीन, पीडितहरू संघर्षमा। संसदमा महँगी विरुद्धको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल। कच्चा तेल प्रशोधन गर्ने व्यवस्था मिलाउन माग। सरकार गम्भीर नभए श्रीलङ्का जस्तै हुने चेतावनी। अफ्रिकी मुलुक केन्यामा जंगली जनावरको आतंक नियन्त्रणको माग गर्दै प्रदर्शन। प्रहरीले गरेको कारबाहीमा परि कम्तीमा 4 जनाको मृत्यु। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको पहिलो खेलमा नेपाल विजयी। कतार 79 रनले पराजित। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचन सके लगत्तै अर्को चुनावका लागि अनेक समीकरणका विषय सतहमा आए पनि स्पष्ट मार्गचित्र भने बनिसकेको छैन। आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको भने प्रचण्ड र नेपालका अभिव्यक्ति कांग्रेससँग बार्गेनिङ बढाउने अस्त्र मात्रै भएको र यो गठबन्धनको विकल्प तयार भइ नसकेको कांग्रेसको बुझाइ छ। एक रिपोर्ट। स्थानीय निर्वाचनमा तेस्रो शक्ति बनेपछि उत्साहित बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेठ 15 गते प्राइम टाइम टेलिभिजनको वार्षिक उत्सव कार्यक्रममा आफूलाई प्रधानमन्त्रीको अफर आएको अभिव्यक्ति दिए। त्यसको लगत्तै सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई पनि प्रधानमन्त्री बन्न अफर आएको बताए। नेपालले बिहीबार पनि एक कार्यक्रममा सोही भनाई दोहोर्याएका थिए। आखिरी प्रचण्ड र नेपाललाई प्रधानमन्त्री बन्न कसले अफर गर्यो त? यसबारे उनीहरूले स्पष्ट गरेका छैनन्। तर स्थानीय निर्वाचनमा गठबन्धनको चुनौतीको सामना गर्न नसकेर दोस्रो शक्तिमा झरेको प्रतिपक्षी दल नेकपा एमाले चुनावी सरकार बनाउने र गठबन्धन तोड्न पनि प्रचण्ड र नेपाललाई प्रधानमन्त्री बन्न अफर गरेको हुन सक्ने धेरैले अनुमान गरेका थिए। तर एमाले यो भनाइको खण्डन गरेको छ। कांग्रेससँग बार्गेनिङ पावर बढाउन प्रचण्ड र नेपालले अनावश्यक रूपमा प्रधानमन्त्रीको अफर आए भनेर हल्ला गरेको भन्दै टिप्पणी हुने गरेको छ। नेकपा एमाले त गठबन्धनको बारेमा आफ्नो दललाई छलफल गर्ने समय समेत नभएको जनाएको छ। उसले एमाले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको स्पष्ट पारेको छ। जोगाउनुस्, कांग्रेसका पछि लाग्नुपर्छ, कहिलेसम्म पछि लाग्नुपर्छ लागिरहनुहोस्, यसमा हामीलाई केही पनि भन्नु छैन। हामीले त्यो चाहिँ जे यहाँ प्रचार भइरहेछ त्यस्तो गल्ती एमाले गर्दैन। एमाले प्रधानमन्त्री बाँड्दै हिँड्दैन, त्यो गरिरहेको छैन, गर्दैन। त्यो गर्ने कुरा पनि होइन, त्यस्तो सस्तो चिज पनि होइन प्रधानमन्त्री बाँड्दै हिँड्ने। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले दलहरूले गन्तव्य बिर्सदै गएको दावी गरेका छन्। कार्कीले एमालेसँग तालमेलको सम्भावना नरहेको पनि स्पष्ट गरेका छन्। उनले माओवादीले संस्थागत निर्णय नगरेसम्म दिएका अभिव्यक्तिलाई आधिकारिक मान्न नसकिने बताएका छन्। पार्टीभित्रको जो जनतन्त्र हो, लोकतन्त्र हो, त्यो असाध्यै सङ्कुचित भएको अवस्था छ। हामीले एमालेको महाधिवेशन देख्यौँ हैन, त त्यो एमालेको महाधिवेशनमा कहीँ पनि प्रजातन्त्र चाहिँ देखिएन। त्यसका एकजना मुख्य नेता हैन, ती नेताको आज्ञा, ती नेताको सुस्खेरा नै त्यो पार्टीको आवाज रोदन सबै हुने गरेको छ। त यस्तो स्थितिमा कुनै एउटा अमुक नेताले के बोल्दा उसले कति मान्छेलाई रिप्रेजेन्ट गरेका छ, कसको भोइस बोलिरहेको छ केही थाहै हुँदैन। सत्ताको नेतृत्व गरेको कांग्रेसले भने निकट भविष्यमा हुने संघीय संसदको निर्वाचनमा सिटका लागि बार्गेनिङ गर्न प्रचण्ड र नेपालको भनाइ आएको हुन सक्ने आकलन गरेको छ। प्रचण्ड र नेपालको भनाइले पार्टीभित्र भने मनोवैज्ञानिक असर परेको कांग्रेसले जनाएको छ। तालमेलै गरेर जाने भन्ने खालको जुन त्यो बाटोतिर हामीहरू गइरहेका छौँ, त्यो बेलामा तालमेलमा रहने प्रत्येक दलले
आफ्नो अलिकति भए पनि आफ्नो पक्षमा बढी सिटहरू आओस् भन्ने कोसिस गर्ने नै भयो। तर त्यसका निम्ति चाहिँ सार्वजनिक रूपमा प्रयोग भएका भाषाहरू मनोवैज्ञानिक रूपले दबाब दिन खोज्ने जुन खालको अहिले विषयहरू देखियो, यसलाई चाहिँ मैले अघि भनेको जस्तै म चाहिँ खालि अहिले एउटा घटनासँग मात्रै जोडेर हेर्दिनँ कि यो आइराख्छ भन्ने कुरा हामीले मान्नु पर्यो होइन। अब यसलाई एकदम सहजतापूर्वक लिने हो कि खासै केही होइन भनेर भन्दै जाने हो भने चाहिँ अहिलेलाई चाहिँ यसलाई ढाकछोप गर्न सकौँला। अनि अलिपछि यसले जब च्याप्दै लिएर जान्छ नि, भोलि जब मानौँ अहिले सिटको बाँडफाँडमा च्याप्ला, चुनावै जित्यो भने मन्त्रालयको बाँडफाँडमा च्याप्ला, अलिपछि प्रधानमन्त्रीको बाँडफाँडमा च्याप्ला, कतिसम्म च्यापिने हो कहिलेसम्म च्यापिने हो भन्ने कुरामा चाहिँ समयमै सोच्ने कुरा नै उपयुक्त हुन्छ होला। राजनीतिका जानकारका अनुसार स्थानीय निर्वाचनमा काङ्ग्रेसको साथ पाएर हौसिएका प्रचण्ड र नेपालले सङ्घ र प्रदेशमा समेत बढी सिट लिने दाउमा यस्ता अभिव्यक्ति दिएको हुन सक्छ। एमाले वर्तमान सत्ता गठबन्धन टुटोस् भन्ने चाहना राखे पनि देउवा प्रचण्ड र नेपालको सत्ता स्वार्थका कारण तत्काल नयाँ समीकरण बन्ने स्थिति भने नरहेको बताइन्छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धन निरन्तर जाने बताएका छन्। 2 दिने प्रशिक्षणपछि आज कर्णालीका पार्टी नेता तथा स्थानीय जनप्रतिनिधिहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले गठबन्धनका विषयमा आएका गलत हल्लाहरूका पछि नलागेर सबै एकताबद्ध हुनुपर्ने बताए। 5 दलीय गठबन्धन मुलुकको स्थायी राजनीति र लोकतन्त्र रक्षाका निम्ति बनेको प्रचण्डको भनाइ छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की होइन उहाँसँग पनि हाम्रो कुराकानी यो गठबन्धनलाई कसरी अझ बलियो बनाउने, लोकल इलेक्सनमा भएका कमी कमजोरीको समीक्षा गरेर प्रदेश र सङ्घको निर्वाचनमा अझ राम्रो कसरी गर्ने भन्नेमा नै छलफल अगाडि बढेको छ। माओवादी केन्द्रले ल्याएको नतिजाले केही दल आत्तिएको प्रचण्डको दाबी थियो। स्थानीय तह निर्वाचनमा पार्टीले ल्याएको नतिजा सन्तोषजनक रहेको उनको भनाइ छ। स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेपछि अब सरकारले प्रदेश र संघीय निर्वाचन पनि यही वर्षभित्र गर्नुपर्नेछ। सत्ता गठबन्धनमा संघीय चुनावका लागि बार्गेनिङ सुरु भइसकेको छ भने प्रतिपक्ष एमाले पनि गठबन्धन भत्काएर आफ्नो पल्ला भारी बनाउने दाउमा छ। दलहरू प्रारम्भिक चुनावी जोड घटाउमा लागिसकेको अवस्थामा निर्वाचन आयोगको तयारी के छ त? एक रिपोर्ट। मंगिरको दोस्रो साता आसपास चुनाव गर्नु उपयुक्त हुने निर्वाचन आयोगको बुझाइ छ। वर्षात र दशैं तिहार छठ लगायतका चाडपर्व सकेर जाडो सुरु हुनु अघि नै निर्वाचन गर्न सकिए मौसमको हिसाबले पनि र कानुनी रूपमा पनि उपयुक्त हुने आयोगको ठम्याइ छ। 2074 सालको निर्वाचनमा मंगिर 22 गते पहिलो प्रमाणपत्र वितरण गरेको मितिलाई आधिकारिक भन्दा प्रतिनिधि सभाका प्रत्यक्षतर्फका सांसदहरूको 5 वर्षको पदावधि पनि यही मितिमा समाप्त हुन्छ। यस हिसाबले पनि मंगिर 22 अघि निर्वाचन गर्नु उपयुक्त हुन्छ। ठ्याक्कै अब यही मितिदेखि भन्ने कुरा त कहीँ लेखिएको चाहिँ छैन हैन। यद्यपि अब आयोगले प्रमाणपत्र वितरणलाई आधार मान्न सकिन्छ भन्ने एक खालको अवधारणा ल्याएको छ। त्यसलाई आधार मान्दाखेरिमा यहाँले भने जस्तै कार्तिकको अन्तिम अथवा मंगिरमा निर्वाचन गर्न सकिन्छ। अहिले स्थानीय सरकारको कार्यपालिकाको निर्वाचनमा व्यस्त रहेको आयोगले जेठको अन्तिम साता वा असारको पहिलो साता मतदाता नामावली दर्ता अभियान सञ्चालनमा ल्याउँदैछ। स्थानीय तहको निर्वाचनमा दर्ता गर्न छुटेका तर प्रदेश र संघीय निर्वाचनमा मतदान गर्न चाहने मतदातालाई ध्यानमा राखेर आयोगले उक्त अभियान सञ्चालनमा ल्याउन लागेको हो। त्यस्तो अभियान निर्वाचनको मिति घोषणा हुनु अघि बढीमा 1 महिनाका लागि सञ्चालन गरिनेछ। दर्ता अभियान चाहिँ त्यति लामो जाँदैन, 15 दिन 20 दिन 3 हप्ता अथवा 1 महिना बढीमा जान सक्छ। किनकि हाम्रो मतदाता नाली ऐनमा के भनिएको छ भन्दा अब अर्को चुनावको मिति जुन दिन चाहिँ घोषणा हुन्छ त्यो दिनबाट फेरि हाम्रो मतदाता दर्ता बन्द हुन्छ। त्यसैले अब यो बीचको समयलाई सदुपयोग गरौँ भन्ने आयोगले सोच बनाएको छ।
आयोगले निर्णय गरेपछि मात्रै दर्ता खुल्छ। स्थानीय तहको निर्वाचनमा मतगणना कार्य निकै चुस्त गतिमा भएको र मतपरिणाम घोषणामा निकै समय लागेको तथ्यलाई ध्यानमा राखी आयोग अबका निर्वाचनको मतगणना छिटो गर्ने उपाय खोज्दैछ। इलेक्ट्रोनिक भोटिङ मेसिन EVM प्रयोगमा ल्याउन सकिए निर्वाचन सम्पन्न भएको 2 दिनमै सम्पूर्ण नतिजा सार्वजनिक गर्न सकिने आयोगले जनाएको छ। तर त्यसका लागि राजनैतिक सहमति जुट्नुपर्नेछ। मेसिन प्रयोगमा ल्याउन नसकिएको अवस्थामा पनि स्थानीय तहको निर्वाचन जस्तो मतगणनामा ढिलाइ भने नहुने अरियाल बताउँछन्। निर्वाचनको मिति घोषणा नहुँदै नेताहरूका विभिन्न किसिमका राजनैतिक टीका टिप्पणी आइरहेको अवस्थामा निर्वाचनको मिति घोषणा भएपछि र निर्वाचन नजिकिएसँगै राजनैतिक वृत्तमा कस्तो हलचल होला? अहिलेकै समीकरण कायम रहला वा चुनावसम्म नयाँ समीकरण बन्लान्? चुनावी सरगर्मी बढेसँगै त्यो पनि हेर्न लायक हुनेछ। 4 वर्ष अघि कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको वास्तविकता अझै बाहिर आउन सकेको छैन। यसबीचमा 4 जना त प्रहरी प्रमुख नै बनिसके। उनीहरूले कार्य प्रारम्भ गर्दा निर्मला हत्याकाण्डको दोषी पत्ता लगाउने प्रतिबद्धता जनाएका थिए। 1 महिना अघि प्रहरी प्रमुखको कमान्ड सम्हालेका धीरज प्रताप सिंहले पनि निर्मला हत्याकाण्डको दोषी पत्ता लगाउने प्रतिबद्धता नै जनाएका थिए। एक रिपोर्ट। 2075 सालमा कञ्चनपुरकी निर्मलाको बलात्कारपछि हत्या भयो। त्यतिबेला प्रहरी महानिरीक्षकमा सर्वेन्द्र खनाल थिए। उनले आफ्नै कार्यकालमा हत्यारा पत्ता लगाउने दाबी गरेका थिए। तर त्यो दाबी पूरा गर्न त परको कुरा, घटनास्थल र त्यहाँ सङ्कलन गर्नुपर्ने प्रमाणहरू समेत प्रहरीले सुरक्षित राख्न सकेन। त्यतिबेला उल्टे प्रहरी सङ्गठन नै बदनाम हुन पुग्यो। केही प्रहरीलाई थुनामा राखेर छानबिन पनि भयो, तर निष्कर्षविहीन जस्तै। त्यसपछि प्रहरीको नेतृत्व सम्हाल्दै ठाकुर गेवाली महानिरीक्षक बने। उनलाई पनि निर्मला हत्याकाण्डको विषयमा प्रश्न सोधियो। उनले पनि आफ्नै कार्यकालमा हत्यारा पत्ता लगाउने बाचा गरे। केहीलाई पक्राउ गरेर अनुसन्धान गरिए पनि त्यतिबेला पनि अपराधीसम्म पुग्न प्रहरी असफल भयो। त्यसपछि शैलेश थापा छेत्री महानिरीक्षक बने। उनले पनि त्यही वाक्य नै दोहोर्याए। शङ्कास्पद मानिएका भारतीय मूलका केही व्यक्तिलाई पक्राउ गरिए पनि उनको कार्यकालमा त्यसबाहेक ठोस प्रगति हुन सकेन। अहिले 1 महिना अगाडि मात्र धीरज प्रताप सिंह IGP बनेका छन्। बिहिबार मात्र 1 महिना कार्यकाल सकेपछि पत्रकार सम्मेलन गरेका उनले निर्मलाको हत्यारा पत्ता लगाउनु पहिलो प्राथमिकता भएको बताए। हामीलाई सधैँ खड्किने गरेको यो बाँकी रहेका कुनै जघन्य अपराधको अनुसन्धान त्यसो गर्ने बेला निर्मला पन्तको पहिलो उसमा आउँछ हैन। त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धान यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्। त्यो पनि त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। निर्मला हत्याकाण्ड के हुन्छ भन्ने प्रश्नमा उनीहरूले स्वाभाविक रूपमा पहिलो प्राथमिकतामा राखेको बताउने गरेका छन्। तर अनुसन्धान गरेर हत्यारा पत्ता लगाउनु झन जटिल बन्दै गएको छ। सुरुवाती चरणमा प्रमाण सङ्कलनमा नै गल्ती गर्दा यो अवस्था सिर्जना भएको बताउँछन् पूर्व प्रहरी अधिकारीहरू। यद्यपि भेटिएका विभिन्न क्लुहरूलाई राम्रोसँग केलाउने र जोड्ने हो भने हत्यारा पत्ता लाग्न सक्ने उनीहरूको बुझाइ छ। प्रमाणहरू छैनन्। अस्ति पनि मान्छेहरू समाते हैन। अब समातेपछि के छ, DNA तपाईँले त टेस्ट गर्नुहुन्छ। DNA टेस्ट गरे मात्रै भएन त। DNA तपाईँले टेली गर्नु पर्यो फेरि हैन। त्यो टेली गर्नलाई पनि तपाईँसँग छैन के पनि। त्यसैले मैले के भने तपाईँको अब डाइरेक्ट एभिडेन्सेसहरू भन्दा सुनाएका, देखेका हैन लगायतका यस्ता कुराहरू जुन छ नि, त्यसको चेनहरू मिलाउँदै गएर जुन सूचनाहरू आउँछ त्यो सूचनाहरूलाई एक ठाउँमा राखेर यी कुराहरू चाहिँ मिलाउँदै गएर भोलि चेन डेभलप भयो भने घटना यो प्रमाणित नहोला भनेर भन्न सकिँदैन। त्यसो त महानिरीक्षक बनेपछि सार्वजनिक खपतका लागि पनि निर्मला हत्याकाण्डको विषयलाई प्राथमिकतामा राखेको टिप्पणी हुन थालेको छ। तर जे होस्, यस अगाडिका महानिरीक्षकले पूरा नगरेको काम अहिलेका महानिरीक्षक सिंहले पूरा गर्छन् या गर्दैनन् त्यो भने हेर्न बाँकी नै छ। काठमाडौँ उपत्यकाको सडकमा यत्रतत्र फालिएको फोहोरको डङ्गुरले जनस्वास्थ्यमा गम्भीर असर पर्ने स्थिति उत्पन्न भएको छ। फोहोरको दुर्गन्धले अति भएपछि टेकुका स्थानीय बासिन्दाले सङ्कलन केन्द्रमै फोहोर फाल्न रोकेर धरनामा बसेका छन्। केही दिन अघि मात्रै निर्वाचित काठमाडौँका मेयर बालन शाहले फोहोर व्यवस्थापनमा पहल गरे पनि परिणाममुखी बन्न सकेको छैन। एक रिपोर्ट। यति बेला काठमाडौँ उपत्यकाका सडकमा अत्याधिक मात्रामा फोहोर थुप्रिएका छन्। लामो समयदेखि अस्तव्यस्त बनेको फोहोर अझै केही समय नउठ्ने हो भने फोहोरकै कारण महामारी फैलिने निश्चित छ।
काठमाडौँको टेकु स्थित फोहोर संकलन केन्द्र नजिकका स्थानीय बासिन्दाहरू बिरामी पर्न थालेपछि उक्त स्थानमा फोहोर संकलनमा रोक लगाएका छन्। संकलन केन्द्रमा उपत्यकाको सडकमा भएको फोहोर केही समयका लागि मात्रै ल्याएर उक्त फोहोरलाई सम्बन्धित फोहोर विसर्जन गर्नुपर्ने भए पनि अहिले त्यहाँ फोहोर फाल्ने डम्पिङ साइट जस्तै पारिएको छ। निकै लामो समयदेखि थुप्रिएका फोहोरको व्यवस्थापन नभएसम्म त्यहाँ फोहोर फाल्न नदिने उनीहरूको अरान छ। अहिले चाहिँ सिस्टोल चाहिँ पूर्ण रूपमा बन्द छ। सिस्टोलमा बन्द भयो भने यो फोहोर चाहिँ अहिले डुङ्गुर जुन छ यो डुङ्गुर चाहिँ यहाँ राख्ने प्रचलन जस्तै भइसक्यो। यिनीहरूले यो चलाउनै गरिसक्यो र हाम्रो यहाँ यो स्थानीयवासीहरू यहाँ टेकुको मात्र होइन तपाईको 12 वटा हैन यता पारी 14 वटा छ। त्यसपछि ललितपुर सानेपातिर समेत यसको दुर्गन्धले बसि नसक्नु भएको अवस्था छ। त्यही भएर हामीले चाहिँ यो अहिले चाहिँ यहाँ फोहोर राख्ने ठाउँ पनि भएन। त्यही भएर चाहिँ हामीले यहाँ काठमाडौँको फोहोर चाहिँ नल्याउनु, यो ठाउँमा चाहिँ फोहोर चाहिँ व्यवस्थापनको लागि चाहिँ डम्पिङ गर्नुको लागि चाहिँ नल्याउनु भनेर हामीले रोकेको। सिस्टोल ल्यान्डफिल्ड साइटमा स्थानीयवासीले फोहोर फाल्न नदिएपछि महानगर क्षेत्रका सडक तथा चोक बस्तीमा फोहोर उठेको छैन। यता शुक्रबार पुरै दलबल सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल सिस्टोल पुगेका थिए। दुर्गन्ध फैलिएको भन्दै त्यहाँका स्थानीयले समेत चर्को विरोध जनाएका थिए। मेयर शाहले सिस्टोलमा रहेको फोहोरमा केमिकल प्रयोग गरेर 1 हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने प्रतिबद्धता जनाएका छन्। मेयर शाहले दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको समस्या समाधानका लागि घर घरमा जनचेतना फैलाउनेदेखि 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गर्ने, त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला हैन। गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ हैन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पर्यो है। फेरि केमिकल आउने ट्रक रोकिनु भएन हैन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ हैन। तपाईको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि अर्को कुरा बन्चरी डाँडाको कुरामा चाहिँ के छ भन्दाखेरि हामीले पनि सबै रिपोर्ट हेरौँ। मैले आफैले पढेँ हिजो, किन भन्नु कसैले के भन्ने कसैले के भन्ने त्यहाँनिर चाहिँ तपाईँको कम्प्याक्ट गरिसकेर जुन लिजेट हुन्छ नि त्यसैलाई सर्कुलेट गरेर त्यसको चाहिँ साइन्टिफिक सिस्टम नै छ। त्यसमाथि माटोको 15 सेन्टिमिटरको लेयर हुन्छ। त्यो लेयरिङ गर्दै गरिने त्यसले चाहिँ दुर्गन्ध आउँदैन। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सृजित समस्या समाधान गर्नुपर्ने रहेको दोहोर्याएका छन्। सिस्टोलका स्थानीयले भने आफूहरूको माग सम्बोधन नभएसम्म काठमाडौँको फोहोर विसर्जन गर्न नदिने अडान कायमै रहेका छन्। छलफलका क्रममा स्थानीय र महानगरका जनप्रतिनिधि बीच चर्काचर्की समेत परेको थियो। तपाईहरुको त्यो फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ रे नि त, पैसा झर्छ रे नि त। अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है। शहरी विकास मन्त्रालयलाई चाहिँ हामी विश्वास गर्न तयार छैनौँ, किनभने उसले दमन गरिरहेछ। यहाँ दमन पुलिस लगाउने पटक गरिरहेछ के मानव र फोहोर एकै ठाउँमा बस्न नसक्ने भएकोले फोहोर वा स्थानीयको उचित व्यवस्थापन हुनुपर्ने माग उनीहरूले राखेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2046 सालको परिवर्तनपछि बनेका सरकारहरूले काकाकुल काठमाडौँवासीलाई मेलम्चीको सपना बाँडे। त्यसको 33 वर्षपछि मेलम्चीको पानी त राजधानी आयो, तर दीर्घकालीन नभएर क्षणिक मात्र। अहिले फेरि राजधानीलाई अन्य स्थानको पानी ल्याएर बाँड्ने सपना देखाउन सुरु गरिएको छ। के राजधानीवासीलाई पानी पुर्याउन नसक्ने नै हो त सरकार? एक रिपोर्ट। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँका लागि अब सिस्नेरी र ठोस्ने खोलाको पानी काठमाडौँ ल्याएर वितरण गर्नेबारे अध्ययन हुने बताए। मकवानपुर र काठमाडौँको सिमानामा सिस्नेरी खोला पर्छ भने दक्षिणी ललितपुरमा ठोस्ने खोला छ। सरकारले यी खोलाको पानी काठमाडौँमा ल्याउने बारे अध्ययन थाल्ने घोषणा गरेको हो। यी बाहेक काठमाडौँ वरपर खानेपानीको स्रोत रहेका ठाउँमा पानी सङ्कलन गर्ने, पोखरी निर्माण गर्ने अनि त्यहाँको पानीको सदुपयोग गर्ने घोषणा गरिएको छ। साथसाथै ती ठाउँमा जलाधार क्षेत्रको रूपमा विकास गरी पार्क समेत बनाइने बजेट वक्तव्यमा उल्लेख छ। जबकि दशकौं अगाडिदेखि सुरु भएको मेलम्चीको पानी राजधानीवासीले भरपूर उपयोग गर्न पाएका छैनन्।
वर्षा लागेपछि सुरुङ बन्द गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। फेरि सिस्ने खोला र ठोस्ने खोलाको पानी राजधानीवासीले कहिले पाउने हुन् त्यो अत्तो पत्तो छैन। तर खानेपानी मन्त्री उमाकान्त चौधरीले याङ्ग्री र लार्के खोलाको पानी तत्काल नै राजधानीवासीले पिउन पाउने दाबी गरेका छन्। त्यही मेलम्ची आयोजनासँगै मिलाएर नै याङ्ग्री र लार्के खोलाको पानी काठमाडौँ भित्राउने तयारी सरकारको छ। काठमाडौँवासीलाई मेलम्चीको पानीको विकल्पको रूपमा पानी कमी हुन नदिनका लागि हामीले फेरि 17 करोड लिटर यो बर्सातको बेलामा हामीले त्यसलाई वितरण गर्नेछौँ र बर्सात लगतै हामीले फेरि पानी काठमाडौँवासीले मेलम्चीको पानी उहाँहरूले खान पाउने हुनेछ। त्यसो त मेलम्चीको पानी नियमित रूपमा नै आए पनि त्यसले मात्र काठमाडौँवासीको माग पूरा हुँदैन, त्यसको विकल्प पनि खोजेर अगाडि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। तर जसरी मेलम्ची झुलायो त्यसरी नै झुलाउने गरी योजना अगाडि बढाउन नहुने उनीहरूको बुझाइ छ। अहिले काठमाडौँ उपत्यकामा पानीको माग दैनिक 43 करोड लिटर छ। उपत्यका खानेपानी लिमिटेडले 13 करोड लिटर वितरण गर्दै आएको छ। तर मेलम्चीको दैनिक 17 करोड लिटर पानी नियमित हुन सकेको छैन। खानेपानीको आवश्यकता पनि भएको र योजनालाई ठिक तरिकाले कार्यान्वयन गर्ने हो भने छिटो नै वैकल्पिक बाटो पनि पूरा हुने खानेपानी मन्त्रालयका पूर्व सचिव भीम उपाध्यायको बुझाइ छ। तर त्यसको लागि सही स्रोत व्यवस्थापन, योजनाको कार्यान्वयन लगायतका विषयमा ध्यान दिनुपर्ने उनी बताउँछन्। अब यो एउटा जे हात्य भए पनि पानी त ल्याउनु पर्यो, कुनै उपाय त छैन, पानीको त विकल्पै छैन होइन। अब अहिले त टालटुले गरेर चलेको छ, कोही इनारले गरेका छन्, कसैले चाहिँ नि बर्खाको पानीको सङ्कलन गरेका छन्, कसैले चाहिँ नि ट्युबवेल गाडेका छन्। यो ट्युबवेलको पनि काठमाडौँमा समस्या, यत्र होटलहरू छन् सबैले आफ्नो ट्युबवेल गरेर यसले समस्या पनि पारिरहेको छ भने यसको धेरै दिगो त होइन। अब कुन तरिकाले गर्ने भने वरिपरिका नदीहरू सङ्कलन केन्द्रहरू अब त्रिशुलीबाट तान्ने हो कि त्यो पनि सोच्नुपर्ने स्थिति हुनसक्छ। अथवा बर्सातको ठुल्ठुलो रिजर्भर ट्याङ्कहरू बनाएर होइन बर्खाको बेला पानी सङ्कलन गर्ने किसिमले गर्ने, यो त यता त एकदमै सिरियसली लाग्नुपर्छ। काठमाडौँमा पानीको हाहाकार अन्त्यका लागि भरपर्दो मानिएको मेलम्चीका लागि 3 दशक पर्खिनु पर्यो। तर जब आयोजना सकियो र पानी आउन थाल्यो दिगोपनमा समस्या देखियो। त्यसैले काठमाडौँवासीलाई खानेपानीको समस्या हटाउन सरकारले तत्काल वैकल्पिक स्रोतको खोजी र तीव्र गतिमा योजना पूरा गर्न आवश्यक छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालमा साम्राज्यवादी हस्तक्षेप तीव्र वेगमा बढिरहेको बताएका छन्। पार्टीको केन्द्रीय समितिको 13औं बैठकका निर्णयहरू सार्वजनिक गर्दै महासचिव चन्दले दलाल पुँजीवादी व्यवस्थाका कारण नेपाल नव उपनिवेशमा फस्ने क्रममा रहेको दावी गरे। एमसीसी पारित गर्नु र अमेरिकी सहायक विदेश मन्त्री आएर खुलेआम तिब्बती शरणार्थी शिविरमा भ्रमण गर्नुलाई उनले हस्तक्षेप भनेका छन्। एक हप्ता पनि भएको छैन छलफल सुरु भएको, अर्को हप्ता झोला बोकेर हिँडिहाल्ने, यो कस्तो खालको लिडरसिपको चरित्र हो? यो एकछिन कुराकानी हुन पाएको छैन, पुरा तपाईँको खरानी उडाउँदै हिँड्ने खालको यो कस्तो संस्कार र दृष्टिकोण हो? त्यसैले हामीले उहाँलाई भनेका थियौँ लामो समय त्यो नगर, छलफल गर, उहाँहरू लगायत त्यसको कञ्चनजी पनि हुनुहुन्छ होइन। अब यो जो देखियो त्यसैले हामीले भनेका छौँ यो अलिकति दुःखद त भयो, नेपाली जनताले हेर्दाखेरि पनि दुःख मानेका छन्। स्थानीय तहको निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयले पार्टीमा भएको मतभेदले पार्टी विभाजनसम्म पुगेको चन्दको भनाइ छ। उनले पार्टीबाट अलग भई नेकपा बहुमत गठन गरेका धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले विवाद भएको हप्ता दिनमै झोला बोकेर हिँडेको बताएका छन्। केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्ने क्रममा बोल्दै चन्दले विवाद भएको हप्ता दिनमै हिँड्ने कस्तो खालको लिडरसिप हो भन्दै प्रश्न गरे। आफूहरूले चुनावलाई क्रान्तिको एउटा अङ्गको रूपमा मात्रै उपयोग गरेको पनि उनले बताए। यस्तै सचिएर आएमा माओवादी केन्द्र सहितका शक्तिहरूसँग समेत पार्टी एकता हुन सक्ने उनको भनाइ थियो। नेपालमा आज त्यही हाबी छ, दलाल पुँजीवादको कारणले नेपालको राजनीति सङ्कटग्रस्त छ, अर्थतन्त्र दिनदिनै टाप पल्टिँदै गएको छ। आज तपाईँहरू सबैले सायद सुन्नुहुन्छ जे न त्यही नचलेको जस्तो मात्रै हो, जुनसुकै दिन पनि नेपालको अर्थतन्त्र टाप पल्टिएको घोषणा हुने बिन्दुतिर पुग्दैछ। यो नेपाली जनताको लागि बडो दुःखद कुरा हो। महासचिव चन्दले अहिलेकै अवस्थाको निरन्तरता भए कुनै पनि दिन नेपालको अर्थतन्त्र टाट पल्टिएको घोषणा हुन सक्ने दावी गरेका थिए। महासचिव चन्दले आगामी असोज 1 गते आफ्नो पार्टीको 9औं महाधिवेशन गरिने र सबै भ्रमहरूलाई सफाचट पार्ने बताए। राष्ट्रिय सभाको बैठकले संघीयता कार्यान्वयन,
अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सांसद डाक्टर खिमलाल देवकोटाको संयोजकत्वमा सांसद प्रकाश पन्त, उदयबहादुर बोहरा, डाक्टर विमला राई पौडेल, रामचन्द्र राई, माया प्रसाद शर्मा र प्रमिला कुमारी सदस्य रहेको समिति गठन गरेको हो। यही जेठ 19 गतेको राष्ट्रिय सभा बैठकबाट सर्वसम्मत रूपमा स्वीकृत भएको संकल्प प्रस्तावमा उल्लेख भए अनुसार संघीयता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक संरचना लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न सो विशेष समिति गठन गरिएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विशेष समितिको कार्य प्रारम्भ गरेको मितिले 4 महिना रहने जानकारी दिए। माननीय सदस्यहरू, प्रस्तावित समितिको कार्यावधि समितिले कार्य प्रारम्भ गरेको मितिले 4 महिना हुनेछ। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न राष्ट्रिय सभा नियमावली 2075 को अधीनमा रही आवश्यक कार्यविधि, कार्ययोजना र कार्यतालिका बनाई लागू गर्न सक्ने बेहोरा समेत जानकारी गराउँदछु। सभाका अध्यक्ष तिमल सिन्हाद्वारा प्रस्तुत उक्त नामावली सहितको समिति गठनको प्रस्तावलाई बैठकले सहमति जनाएको हो। केही वर्ष अघिसम्म ब्याजको स्याज गराउँदै गरिबहरूलाई ऋणको नाममा ठगी गर्ने साहु महाजन शैलीको नयाँ रूप अहिले लघुवित्त क्षेत्रमा देखिएको छ। ग्रामीण बस्तीमा शाखा कार्यालय खोल्दै टोलमा छिरेका दर्जनौं लघुवित्त वित्तीय संस्थाहरूले सर्वसाधारणमाथि ठगी गर्दै आएको रहस्य धमाधम उजागर हुन थालेसँगै पीडितहरू एकजुट भएर सङ्घर्षमा उत्रिन थालेका छन्। एक रिपोर्ट। गाउँमा पुगेर समूह गठन गर्दै समूहको जमानतमा बिना धितु, दलित, जनजाति र अन्य विपन्न वर्गका महिलाहरूको जीवनस्तर उकास्न भन्दै ऋण दिने लघुवित्त वित्तीय संस्थाले 50,000 ऋण दिँदा सेवा शुल्कका नाममा 3,000 रुपियाँ सुरुमै लिने र चर्को ब्याज असुल्दै आएको पाइएको छ। ऋण लिँदा आकर्षक अफर भन्ने र पछि 36% सम्मको ब्याज असुल्ने प्रवृत्तिले कतिपय विपन्नहरू उल्टै घरबार विहीन अवस्थामा पुगेका छन्। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त गरी विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित बचत सङ्कलन गरी सामूहिक जमानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालन गर्न बिना धितो लघु कर्जा प्रवाह गर्ने तथा आफ्नो सदस्य वा अन्य व्यक्तिलाई स्वीकार योग्य धितो लिई लघु उद्यम तथा लघु व्यवसाय सञ्चालन गर्न धितो कर्जा प्रवाह गर्ने र सीमित मात्रामा सदस्यहरूको बचत सङ्कलन गर्ने उद्देश्यसहित लघुवित्त संस्थाहरू स्थापना भए पनि ठगी बढेपछि लघुवित्त वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति नै गठन भएको छ। लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालले असोज 25 गते काठमाडौँमा लाखौं पीडित महिला उतारेर बृहत विरोध गर्ने तयारी नै गरेको छ। लघु वित्त वित्तीय संस्था सञ्चालन गरेर महिलाहरूलाई रोजगारी दिने र आर्थिक स्तर वृद्धि गर्ने उद्देश्य अनुसार काम नभएको बरु उल्टै ग्रामीण क्षेत्रका महिलाहरू उत्पीडनमा परेको सङ्घर्ष समितिको दाबी छ। सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवाली लघुवित्तमा संलग्न 2% महिला विस्थापित र सयौं महिलाले आत्महत्या गरेको बताउँछन्। दुर्गम गाउँ बस्तीमा अनुत्पादक क्षेत्रमा लगाई चक्रवृद्धि ब्याजमा 15 देखि 20% र 2 देखि 3% सेवा शुल्क लिई मासिक किस्ताबन्दीमा ऋण लगानीका साथै एक व्यक्तिलाई 8 देखि 10 वटा संस्थाहरूले ऋण बाँड्दै हिँडेका छन्। त्यसैले यस्तो तरिकाले समाज झन गरिबीको रेखामुनि आउने र लघु वित्तीय संस्थाका शेयरधनीहरू मात्रै खरोबपति बन्ने परिपाटी बाहेक अरू केही नहुने देखिन्छ। यस्तै सङ्घर्ष समितिका सदस्य विष्णुमाया बुढाथोकी एलिमा खातुनले लघुवित्तको ब्रह्मलुट र ग्रामीण महिलाप्रति गरेको ज्यादतीको विरुद्ध सबैजना एकजुट भएर लाग्न आह्वान गरिरहेका छन्। पहिला त हामीले जानिएन, अब ल बिना धितो ऋण दियो, अब यो त खान पाइयो भने सबै दिदीबहिनीहरूले जनताहरूले सबैले नै मागेर लिएर खाए, घर घरमा भन्न आयो, सबैले खाइदिए। अहिले यतिखेर दिदीबहिनीहरूलाई सबैलाई तिर्न नसकेर गाह्रो भएको छ। कोही चाहिँ बच्चाहरू छोडेर मर्ने, कोही भाग्ने, कोही बच्चाहरू बोकेरै भाग्ने। अब धेरै जस्तो महिलाहरू विस्थापित भइसकेका छन्। 28वटा संस्थाले एउटा गरिब महिलालाई के को आधारले लगानी गर्यो? आज त्यो किस्ता उठाउन सकेन, गाउँ गाउँमा गएर किस्ता दिन नसक्दाखेरि घरमा अर्काको एउटा चाहिँ महिलाको घरमा गएर लघु वित्तीय संस्थाका कर्मचारीहरूले चाहिँ बुट बजारिरहेका छन्। आज महिलाहरूमाथि चाहिँ हातपात गरिरहेका छन्। आज महिलाहरूको बाल बच्चाहरू विचलित भइरहेका छन्।
यता समितिका कोषाध्यक्ष शिखा रेग्मी, सदस्य रेणुकला प्रेमीले लघुवित्तकै कारण धेरैको उठिवास हुँदा समेत सरकारले अनुगमन तथा नियमन नगरेको गुनासो गरेका छन्। लघुवित्त बन्द गर्नुपर्ने माग समेत यति बेला चर्को रूपमा उठिरहेको छ। हाल देशैभर 51वटा लघुवित्तका 3435 लघुवित्त शाखाहरू छन्। 26,56,000 सदस्य छन्, जसमा महिलाहरूको सहभागिता 97% भन्दा बढी छ। 36 लाख सदस्यका नाममा 2 खर्ब 17 अर्ब रुपियाँ लघुवित्त मार्फत लगानी भइरहेको छ। लघुवित्तका नाममा ठगी बढेको गुनासोसँगै देशमा कतै सहकारी र बैंक वित्तीय संस्था मार्फत समाजमा अराजकता त बढाइँदै छैन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। खेती गर्ने समय हुँदा समेत कर्णाली प्रदेशमा मल नपुग्दा किसान समस्यामा परेका छन्। किसानले धानको बिउ छर्ने समय हुँदा समेत मल नपाउँदा चिन्तित छन्। गत मङ्सिरमा कर्णालीका लागि आएको युरिया मल चैत्रमा सकिएपछि मल पाइने आशामा कृषि सामग्री कम्पनी पुगेका किसान निराश भएर फर्कन बाध्य छन्। एक रिपोर्ट। मानो रोपेर मुरी फलाउने सिजन सुरु भइसकेको कर्णाली प्रदेशमा रासायनिक मलको अभाव भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेतमा अहिले 150 टन डिएपी र 10 टन पोटास मल मात्रै मौजदात छ। तर युरिया मल राख्ने गोदाम भने रित्तै छ। गत वर्ष मङ्सिरमा 894 टन आएको युरिया मल चैतमै सकिएको हो। कर्णालीका केही जिल्लाहरूमा धान रोप्न सुरु गरिएको छ भने केही जिल्लाहरूमा कृषकहरू धानको बिउ राख्न व्यस्त छन्। समयमै मल नपाउँदा कृषकहरूले उत्पादनमा ह्रास आउने भन्दै चिन्ता व्यक्त गरेका छन्। हामीले पाउने यहीँबाट हो। अब सरकारले यहाँ मल उपलब्ध गराइदिएपछि हामीले यहाँबाट मल पाउँछौँ। युरिया हामी पाएनौँ अहिले। के सरकारले यहाँ यस अफिसमा मल उपलब्ध गराइदिएपछि हामीले पाउँछौँ, नत्र हामी पाउन सक्दैनौँ। अब उहाँ किसानहरूले पनि नचाहिरहेका हुन्छन्, हामीले मल पाएनौँ। खेतपात लगाउने भयो, सिजन भयो। कृषकहरू अहिले सेयर सदस्य 216 जना छ, तर मल दिनुपर्ने पुरै वडा लाग्यो। कर्णालीका हुम्ला, डोल्पा, जुम्ला, कालीकोट र मुगु जिल्लामा रासायनिक मल प्रयोगमा रोक लगाइएको छ। तर सुर्खेत, दैलेख, सल्यान, जाजरकोट र रुकुम पश्चिमका कृषकहरूले मात्रै रासायनिक मलको प्रयोग गर्दै आएका छन्। यी जिल्लामा पोटास र डिएपी भन्दा पनि युरिया मल बढी खपत हुने गरेको छ। सल्यान र रुकुम पश्चिम दाङ तथा बाँकी 3 जिल्लामा सुर्खेतबाट मल आपूर्ति हुने गरेको छ। कृषकहरूले दिनहु युरिया मल कहिले आउँछ भन्दै सोध्ने गरेको कार्यालयले जनाएको छ। अहिले चाहिने आवश्यकता भनेको डिएपी मलको हो, डिएपी र पोटास मलको। अब युरिया मल चाहिने बेलामा सायद आइपुग्छ कि। अब हामीले यो प्रदेश कार्यालय भएको हुनाले हामी यो प्रदेश अन्तर्गतको सल्यान र रुकुमलाई चाहिने दाङ जिल्लाबाट हामी मल वितरण गर्छौँ। अरू बाँकी 8वटा जिल्लामा हामी सबै चाहिने यहीँबाट नै वितरण गर्छौँ। सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुममा चाहिँ मलको खपत चाहिँ दिन प्रतिदिन बढ्दैछ। कर्णालीमा वितरण हुने 70% मल कृषि सामग्री र 30% मल साल ट्रेडिङ कर्पोरेसनले वितरण गर्दै आएको छ। अहिले दुवै कार्यालयमा युरिया मल छैन। कर्णालीको 3 लाख हेक्टर कुल खेतीयोग्य जमिन मध्ये 2,16,000 हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। यो मध्ये 38,000मा वर्षभरि र 30,000 हेक्टर जमिनमा आंशिक सिँचाइ पुगेको छ। कर्णालीका अधिकांश जनताहरू कृषि पेसामा आश्रित छन्। मल नपाएर छटपटाएका कृषकलाई प्रदेश सरकारले समयमा मल उपलब्ध गराउन चासो दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभामा महँगी विरुद्ध दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भएको छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रणका लागि सांसदहरूले दबाब दिएका छन्। सरकारले यथेष्ट ध्यान पुर्याउन नसक्दा खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको व्यापक मूल्य वृद्धि भएको प्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। देशमा भएको मूल्य वृद्धिबारे अनुगमन गरी कारण पत्ता लगाएर मूल्य वृद्धि अन्त्य गर्नुपर्नेमा सांसदहरूले
जोड दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनीहरूले मूल्य वृद्धिले सर्वसाधारण जनतालाई आफ्नो दैनिकी चलाउन समेत समस्या भएकाले यसको दीर्घकालीन समाधानका उपाय खोजिनुपर्ने बताए। छलफलमा कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पेट्रोल, डिजेल र एलपीजी ग्यास मुक्त बनाउनु पर्ने बताए। नेपालमा इन्धन भण्डारण क्षमता धेरै नभएको भन्दै उनले कच्चा तेल किनेर प्रशोधन गर्ने व्यवस्था मिलाउन योजना बनाउनु पर्नेमा जोड दिए। 6 महिना होइन, जम्मा 8-10 दिनको मात्रै छ। हामीले गफ गरेर बनायो। हामीले स्टोरेज क्यापासिटी हामीले बढाउनै पर्छ। त्यसो गरेको आज हामीसँग अलिकति भए पनि थोरै राहत हुन्थ्यो। र क्रुड ओइल र रिफाइन्ड ओइलको बिचमा अहिले पेट्रोलियम प्रडक्टको बिचमा जुन प्राइसको डिफरेन्सेस आएको छ, यसले हामीले के सङ्केत गरेको छ, आगामी दिनमा झन् अप्ठ्यारो हुन सक्छ। भारतमा सस्तो, हामीका धेरै महँगो हुन सक्छ। त्यसैले क्रुड किनेर अन्त कतै राखेर रिफाइन गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि यसको बारेमा सोच। त्यस्तै कांग्रेसका सांसद डाक्टर मेनेन्द्र रिजालले डिजेल र पेट्रोलमा 1 रुपियाँ कर लगाउनु उपयुक्त भए पनि अन्य कर थप गर्दा समस्या देखिएको बताए। उनले मूल्य वृद्धि नियन्त्रणका लागि सरकार गम्भीर हुनुपर्ने बताए। तेलको कुरालाई एकातिर राख्नुपर्छ हामीले, तर अर्को कुरा जनतालाई राहत दिने कुरामा हामीले संहिता लिएर आयौँ। सरकार छ, स्थानीय तह सरकार छ, वार्डसम्म सरकार छ, सिधै पुर्याउन जनताका। त्यसै एमालेका सांसद गोकुल बास्कोटाले पेट्रोलियम पदार्थ र खाद्यान्नमा सबैभन्दा बढी डलर विदेशी नै भएकाले 2-4 महिनामै श्रीलङ्काको हालतमा पुग्ने चेतावनी दिए। पेट्रोलियम पदार्थ सहितका वस्तुमा भएको मूल्य वृद्धिप्रति सरकार रमिते बनेको उनको टिप्पणी छ। मूल्य वृद्धि बढ्छ, यसको चेन असर पर्छ भन्ने कुरा थाहा भएन। प्रिभेन्सनको कुनै उपाय किन अपनाइएन? त्यो विषयलाई किन बेमतलब गरियो? किनभने यही मौकामा चौका हान्नुपर्छ भन्ने सरकारको दृष्टिकोण रह्यो र यो सरकारलाई एउटा बडा सजिलो छ। किनभने पहिला 1 रुपियाँ मूल्य वृद्धि कतै बढ्यो भने अटोमेसनमा गएर बढ्यो भने मण्डला तात्यो, सरकारले बढाउँथ्यो। अहिले आइओसीले बढाएर ल्याइदिन्छ, पठाइदिन्छ। यो एउटा न्यारेटिभ सिर्जना गर्न खोजिया छ। त्यसअघि सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थतन्त्रका प्रमुख परिसूचकप्रति सरकारले यथेष्ट ध्यान पुर्याउन नसक्दा जनताको जनजीविकासँग जोडिएका खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको व्यापक मूल्य वृद्धि भएको बताए। सरकारले मुद्रास्फीतिलाई रोक्नुको साटो दिनानुदिन खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थको मूल्य स्वचालित रूपमा 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विपरीत मूल्य बढाइएको आरोप लगाए। ट्याक्सबाट पनि हामी त्यो समायोजन गर्न सक्छौं, तर त्यो यत्रो ठुलो मात्रामा ट्याक्स लिँदाखेरि पनि सरकारले त्यो घटाउने खालको कुनै पनि प्रयास गरेको हामीले देखिएन। त्यही भएर हामीले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गर्यौं। अब सरकारका सामुन्नेमा भएका विकल्पहरू धेरैवटा छन्, त्यसभित्र मध्येको एउटा विकल्प कर घटाउने पनि हो। प्रस्तावमा सांसदहरू यज्ञ राज सुनवार, गणेश प्रसाद पहाडी र राजेन्द्र प्रसाद लिङदेनले समर्थन गरेका छन्। यही जेठ 9 गते सो प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। यसैबीच सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका विषयमा जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य वृद्धिबाट परेको असरको दीर्घकालीन समाधानका लागि अध्ययन गरिने बताएका छन्। मन्त्री बडुले पेट्रोलियम पदार्थको वितरणमा निजी क्षेत्रको सहभागिता आदि सम्बन्धमा सुझाव दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गर्ने निर्णय भएको जानकारी दिए। मन्त्री बडुले रुस र युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भई नेपालमा बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नुपर्नेको बताएका छन्। नेपाल आयल निगमलाई 1 जुन 2022 मा प्राप्त मूल्यका आधारमा पेट्रोलमा प्रति लिटर 31 घाटा हुँदा पनि बिहीबार प्रति लिटर रु 10 रुपैयाँ मूल्य घटाइएको उनको भनाइ छ। बिक्री मूल्यमा रु 10 समायोजन गर्ने निर्णय पश्चात पेट्रोलमा रु 31 रुपियाँ 41 पैसा प्रति लिटर घाटा रही मासिक रु 1 अर्ब 83 करोड घाटा, डिजेलमा रु 28 रुपियाँ 33 पैसा प्रति लिटर घाटा रही मासिक रु 3 अर्ब 73 करोड घाटा। त्यस्तै उनले विद्युतीय चुलो प्रयोगलाई अभियानका रूपमा विस्तार गर्ने लगायत सरकारको नीति तथा कार्यक्रमबारे अवगत गराउँदै ती कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र चलायमान बन्दै गएको दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले मुलुकको अर्थतन्त्र चलायमान बन्दै गएको दावी गरेका हुन्। पर्यटन बाहेक सबै क्षेत्र पूर्ववत अवस्थामा फर्किएको तथा राजस्व सङ्कलन पनि सन्तोषजनक रहेको उनको भनाइ छ। आगामी आर्थिक वर्ष कृषि उत्पादन र पर्यटन प्रवर्धनका लागि गरिएको लगानी लगायत समग्रमा 8% आर्थिक वृद्धि दर हासिल हुने उनको जिकिर छ। उनले अहिले वैदेशिक सहायता उत्साहवर्धक रहेको र आगामी वर्ष वैदेशिक लगानी भित्र्याउने आधार तयार गरिएकोले अर्थतन्त्रको प्रगति हुने बताए। मन्त्री शर्माले मन र बिउका लागि पर्याप्त बजेट विनियोजन भएकोले आवश्यकता अनुरूप बजेट व्यवस्थापन हुने विश्वास दिलाएका छन्। कृषकलाई मलको अभाव हुन नदिने उनको प्रतिबद्धता छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक केन्याको पूर्वमा भएको एक प्रदर्शनमा प्रहरीले गरेको कारबाहीमा पनि कम्तीमा पनि 4 जनाको ज्यान गएको छ। केन्याको मासिम्बा क्षेत्रमा प्रदर्शनकारीहरूले प्रहरीका विरुद्धमा आन्दोलन गरेका थिए। उनीहरूको भिडलाई रोक्ने क्रममा प्रहरीले गोली चलाएको थियो। गोली लागेर ती आन्दोलनकारीको ज्यान गएको केन्या प्रहरीले जनाएको छ। सो क्षेत्रमा जंगली जनावरले दुःख दिएपछि त्यसका विरुद्धमा सरकारले कुनै कदम नचालेको भन्दै प्रहरीका विरुद्धमा स्थानीयले प्रदर्शन गरेका थिए। सो प्रदर्शनमा पनि अरू 7 जना घाइते भएको जनाइएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार जारी रहेको छ। हालै सो क्षेत्रमा हात्तीले 1 जना स्थानीय शिक्षकलाई समेत मारेको थियो। जंगली जनावरबाट बचाउन सरकारले कुनै कदम नचालेको भन्दै स्थानीय त्यसको विरुद्धमा आन्दोलनमा उत्रिएका हुन्। अब खेलकुद समाचार। आईसीसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको पहिलो खेलमा नेपालले कतारलाई 79 रनको फराकिलो अन्तरले पराजित गरेको छ। मलेसियामा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 117 रन बनायो। नेपालका लागि आशा पुलामी मगरले नटआउट 32 रन बनाउँदा सृष्टि जैसीले नटआउट 23 रनको योगदान गरिन्। 118 रनको विजयी लक्ष्यसहित मैदानमा उत्रिएको कतार 38 रनमा अल आउट भयो। उसका लागि साक्षी ददवाल र श्रुतिवेन कमलेश भाइ राणाले समान 14 रन बनाउनु बाहेक अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। कतारका 7 खेलाडी शून्यमा आउट भए। नेपालले दोस्रो खेल भोलि युएई विरुद्ध खेल्नेछ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा हुने विश्वकप खेल्न पाउनेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनावी चर्चासँगै अर्को गठबन्धनको तरंग। प्रधानमन्त्रीको प्रस्ताव आएको प्रचण्ड नेपालको भनाई बार्गेनिङ बढाउने अस्त्र। कांग्रेस भन्छ मनोवैज्ञानिक दबाव मात्रै। प्रदेश र संघीय संसदको निर्वाचनमा जोड्दै निर्वाचन आयोग मङ्सिरमा चुनाव गर्दा उपयुक्त हुने निष्कर्ष। विद्युतीय मतदानका लागि राजनीतिक सहमति जरुरी। अर्बौं खर्चेर काठमाडौँमा मेलम्चीको पानी ल्याए पनि वर्षायाममा धारा रित्तै। अन्य 2 खोलाबाट पानी ल्याउने गृह कार्य निर्धारित समयमा कार्यान्वयनकै समस्या। गाउँ गाउँमा कार्यालय खोल्दै दर्जनौं लघुवित्त वित्तीय संस्थाद्वारा सर्वसाधारणमाथि ठगी। कतिपय विपन्न परिवार घरबार विहीन पीडितहरू सङ्घर्षमा। संसदमा महँगी विरुद्धको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल। कच्चा तेल प्रशोधन गर्ने व्यवस्था मिलाउन माग। सरकार गम्भीर नभए श्रीलङ्का जस्तै हुने चेतावनी। अफ्रिकी मुलुक केन्यामा जंगली जनावरको आतंक नियन्त्रणको माग गर्दै प्रदर्शन। प्रहरीले गरेको कारबाहीमा परि कम्तीमा 4 जनाको मृत्यु। र आईसीसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको पहिलो खेलमा नेपाल विजयी। कतार 79 रनले पराजित।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम न्युज। नमस्कार।